नमस्कार, मेरो च्यानल टेलिभिजनको साहित्य संसार कार्यक्रममा सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दछु। र आजको कार्यक्रममा हामीले मिरिक क्षेत्रका उम्दा कवि, एकजना पत्रकार, उद्घोषक र अहिलेको प्रसङ्गमा कुरा गर्नुपर्दाखेरि उहाँ हुनुहुन्छ एकजना नि यात्राकार हुनुहुन्छ र उहाँले केही दिनपछि नै उहाँको आफ्नो एउटा कृति लिएर आउनुहुन्छ। कृतिको नाम छ देवराटीमा पातेर फुल। उहाँ हुनुहुन्छ मनोहर शर्मा। यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। नमस्कार मनोजी, तपाईँको केही कृतिहरू हामीले है धेरै पहिला हामीले पढेका थियौँ। जस्तो 2010 हामीले पढेका थियौँ कविता सङ्ग्रह अस्वीकृतिका छालहरू, अनि 2017 तपाईँले निकाल्नु भएको थियो गजल अङ्कुरण, जो तपाईँ र एकजना सहयोगी साथी है हुनुहुन्थ्यो, अनि अहिले 2021 निस्किँदैछ नियात्रा सङ्ग्रह देउरीमा फुल र पाती। र तपाईँको यो साहित्यिक यात्राको क्रममा तपाईँले तिनवटा कृतिहरू बिसाउनु भएको छ हाम्रो पाठकहरूलाई, र देउरालीमा फुल र पाती के विषय लिएर छ? सर्वप्रथम त सबैलाई नमस्कार है, र विशेष यो अवसर प्रदान गर्नुभएकोमा है मिरिक च्यानलका हाम्रा एकजना डाइरेक्टरै भनौँ दिपनाथ प्रधानज्यूलाई पनि म सुरुमै अवागै धन्यवाद दिन चाहन्छु है। र विशेष गरी नियात्रा सङ्ग्रह देउरालीमा फुल र पाती जुन मेरो अब 24 तारिकको दिन विमोचन हुन गइरहेको छ, त्यो चाहिँ एउटा यात्रा संस्मरण हो है। र जीवनमा मानिसहरू सबै नै यात्री हो है। हामीले व्यतीत गरिरहेको जीवन एउटा नाटक हो, अनि हामी हिँडिरहेको विभिन्न जग्गामा जान्छौँ, त्यो एउटा संस्मरण नै हो, मान्छेको यात्रा नै हो। र मैले जीवनमा धेरैवटा त्यस्तो यात्राहरू गरेको छु, कठिन र चुनौतीपूर्ण यात्राहरू गरेको छु है। र तीमध्ये कति यात्राहरू सामाजिक यात्रा छन्, कति यात्राहरू आध्यात्मिक यात्रा छन्, कति यात्राहरू पत्रकारितासँग सम्बन्धित यात्राहरू छन्, र मैले जीवनमा आजसम्म यात्रा त धेरै गरिन्छ, त्यसलाई एउटा कपीमा उतार्नको निम्ति है एकदमै गाह्रो काम हो। र विभिन्न व्यस्ततामा मैले 9 यात्रा संस्मरण यो नियात्रा सङ्ग्रह देउरालीमा फुल र पातीमा सङ्ग्रहित गरेको छु। तीमध्ये विशेष गरी हामी एउटा तीर्थयात्रा गरेको थियौँ है हजुरकै नेतृत्वमा है, र त्यो तीर्थयात्राका तिता मिठा क्षणहरू मैले, र त्यहाँका भौगोलिक अवस्था, त्यहाँका नेपालको विभिन्न धार्मिक अवस्थान है के कस्तो छ त्यो सबैलाई समेटेर लेखेको छु भने एउटा चुनौतीपूर्ण यात्रा थियो। मेचीपुलमा झन्डै गोली खाइयो, तपाईँ हामी एउटा पत्रकार है, र पत्रकारितामा कति चुनौती छ भन्ने कुरा है, र हामीले भोगेको कुरा कसले लेख्ने, अरूले भोगेको कुरा त हामी लेख्छौँ देख्छौँ है प्रकाशमा ल्याउँछौँ, तर हामीले भएको कुरा कसले लेख्ने, मैले त्यहाँबाट उतार्ने प्रयास गरेको छु। ती बाहेक प्रयोगकै भन्ने एउटा संस्था छ जो सामाजिक संस्था हो, जसमा मैले 2000 काम गरेर आज पर्यन्त त्यसमा मैले काम गरिरहेको छु। र रेयुकाले चुराइदिएको धेरै अवसर भ्रमणका अवसरहरू थिए, ती भ्रमणका अवसरहरू पनि मैले त्यसमा प्रकाश पार्ने कोसिस गरेको छु है। र त्यो बाहेक चाहिँ मैले विद्यालयतिर बिताएको, मिरिक उच्चतर माध्यमिक विद्यालयमा अध्ययन गरेको म त्यहाँ बिताएको मैले यात्राका क्षणहरू है लगायत मेरा 9 संस्मरणहरू देउरालीमा फुल र पातीमा चाहिँ सङ्ग्रहित रहेका छन्। त कति उत्साहित हुन्छ यो कृतिको जुन विमोचन गरिरहेको छ? उत्साहित त एकदमै उत्साहित छु, किनभने मैले सुरु सुरुमा म कविता लेख्थेँ, मुक्तक लेख्थेँ है, र कविता सङ्ग्रह 2010 मैले अस्वीकृतिका छालहरू नामको निकालेँ, र त्यस पश्चात मेरो 2017 गजलसँग मेरो कुनै सम्बन्ध थिएन, अर्थात् गजल विधासँग म एकदमै अनभिज्ञ थिएँ। तर जब म 2010-12 उत्तर बङ्गाल विश्वविद्यालयमा स्नातकोत्तर अध्ययनमा थिएँ, त्यति बेला त्यहाँ गजल लेख्ने धेरैजना मेरा सहकर्मीहरू, मेरा सिनियरहरू हुनुहुन्थ्यो है, र उहाँहरूको सान्निध्य र सामिप्यमा मैले धेरै गजल लेख्ने, गजलको सिद्धान्तहरू, गजल लेख्ने तरिकाहरू है, आइडियाहरू, स्टाइलहरू सिकेर मैले गजल लेखेँ, जाने नजाने लेख्ने भनौँ होइन, कलेला गजल थियो। तर मेरो उद्देश्य चाहिँ के हो भने मैले लेखेको कुरा चाहिँ खातामा सीमित हुनुहुँदैन, मुसाले खान्छ अलिकतिमा त्यसलाई होइन, तर मैले प्रकाशित गरेँ भने चाहिँ त्यो आम पाठकले पढ्छन् अनि त्यसको समीक्षा हुन्छ भन्ने हिसाबले मैले गजल सङ्ग्रह निकालेँ। र अहिले मैले नियात्रा सङ्ग्रह निकाल्दैछु, म एकदमै उत्साहित छु, किनभने यो विधा भनेको एकदमै कम लेखिने विधा हो है। र नियात्रामा साहित्य अकादमी पुरस्कार पनि पाउनुभएको छ सलोन कार्थकले, उहाँको अहिले हामी अध्यापन गरिरहेको छौँ है, जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कार भन्ने एउटा क्लास 12 विद्यार्थीहरूले त्यो अध्ययन गर्छन् है। र त्यो कारणले गर्दा चाहिँ नियात्रालाई मैले एउटा रुचाएको विषय भएको कारणले गर्दा म एकदमै उत्साहित छु, र यो कारणले उत्साहित छु कि मैले गरेको यात्राको कुरा मात्र त्यहाँ होइन नि होइन, तर म जहाँ पुगेँ त्यहाँको सामाजिक स्तर कस्तो छ, त्यहाँको धार्मिक, त्यहाँको आध्यात्मिक, त्यहाँको राजनीतिक के कस्तो छ,
त्यो कुरा पनि मैले लेखेको कारणले गर्दा यसलाई चाहिँ म जति सक्दो पाठकहरूको हातमा पुर्याउनको निम्ति एकदमै उत्साहित छु। तपाईँहरू चाहिँ धेरै आतुर हुनुहुन्छ है, चौबिस तारिक दिन हामी पढिरहेछौँ। हजुर हजुर। तर तपाईँ एकजना कवि है, पत्रकार, लेखक, नियात्राका सबै हुनुहुन्छ। तपाईँ एकजना पत्रकार भइसकेपछि साहित्य लेख्न कति जगाएर पर्छ त? तपाईँलाई कस्तो लागिरहेको छ? कस्तो तपाईँ फिल हुनुहुन्छ यो विषयलाई लिएर? विशेष गरी साहित्य र पत्रकारिता सम्पूरक हो एकअर्काका है, र एक बिना अर्को अधुरो रहन्छन् है। तर जुन प्रश्न एकदमै राम्रो प्रश्न तपाईँले गर्नुभयो, समय निकाल्नु चाहिँ बहुतै गाह्रो कुरा हो है। र समय निकाल्नुभन्दा चाहिँ पत्रकारितामा जो तपाईँ हामीले धेरै समय व्यतीत गऱ्यौँ होइन, र पत्रकारितामा समय दिनुपर्छ अनि पत्रकारिता चुनौतीपूर्ण विषय हो है। र पत्रकारितामा समय दिँदै भए तापनि साहित्य लेख्ने काम चाहिँ बहुत गाह्रो काम हो। तर मैले कसरी चाहिँ निरन्तर सङ्ग्रह लेखेँ भन्दा चाहिँ, एउटा घरेलु पनि हामी एउटा है गृहस्थी जीवनमा फसेको मान्छे है, त्यो कारणले गर्दा घरेलु घरमा पनि समय दिनुपर्छ है, घर परिवारलाई पनि समय दिनुपर्छ। तर मैले चाहिँ स्कुल जाँदा है एक घन्टा समय बचाएर एक घन्टामा मैले 9-10 पेज लेखेर फेरि भोलिपल्ट पनि त्यसै गरेर फेरि राति सबै काम सकेर है आफ्नो अध्ययनलाई केही पर राखेर मान्छेको आधी घन्टा बचाएर त्यसरी लेखेँ। र यो नियात्रा तयार गर्नुको निम्ति मलाई लगभग 1 साल 6 महिना है 1.5 साल जस्तो लाग्यो। र एकदमै तपाईँको पत्रकारिता गर्दै साहित्य लेख्ने काम चाहिँ अलिकति गाह्रो नै हो, त्यो चाहिँ के भन्दा समयको कारणले गर्दा। फेरि साहित्य भनेको जहिले पाए तैँले लेखिँदैन। आज म कविता लेख्नु बस्छु, म एक घन्टा चाहिँ यतिवटा कविता लेख्छु, म एक घन्टामा चाहिँ यतिवटा कथा लेख्छु भनेर सकिँदैन। किनभने त्यो सृजना गर्नको निम्ति चाहिँ भावना पनि हुनुपर्छ, त्यो माहौल पनि हुनुपर्छ। अनि पत्रकारितामा त हामी खटिरहेको हुन्छौँ दिनभरि, त्यो माहौल त पाइँदैन। र त्यो नपाएको कारणले गर्दा जति बेला सृजना फुर्छ, जति बेला भावना फुर्छ, त्यति बेला लेख्नुपर्छ। र एकदमै चुनौतीपूर्ण अनि गाह्रो काम पनि हो। तर जसले गाह्रो कामलाई गरेर देखाउँछ त्यो नै जिन्दगीमा सफलता हुन्छ, सफल हुन्छ है। त्यही कारणले गर्दा मैले यो काम चाहिँ गरिसकेको छु। उनका कवि, नियात्राकार मनोहर शर्मा र मनोजी, तपाईँको यो दुईवटा कृतिहरू आइसकेको छ है, पाठकहरूले यसलाई एकदमै खुबै रुचाएका कविता सङ्ग्रह छ तपाईँको, सङ्गीतका छालहरू अनि गजल अङ्कुरण है। गजल लेखनमा जुन प्रकार तपाईँको एउटा डेडिकेसन देखियो, दुईजना को मिश्रणमा है गजल अङ्कुरण तपाईँले निकालिसक्नु भएको छ। गजल लेख्दाको जुन अनुभव है, गजललाई तपाईँले किन के अरे कविता सुरु सुरुमा छन्दमा लेखिन्थे है। र जब गोपाल प्रसाद रिमालज्यूले आमाको सपना भन्ने कविता लिएर नेपाली साहित्यमा आउनुभयो, त्यस पश्चात कवितामा गद्य कविताको सुरुवात भयो है। र गजल पनि धेरै कुराहरू मिलाउनुपर्छ त्यहाँ। गजल एउटा शास्त्रीय तरिकाले लेख्नुपर्छ है, गजलमा तक्लुस मिल्नुपर्छ, मतला मिल्नुपर्छ, विभिन्न प्रकारको नियमहरू छन् है। तर गजल लेख्नु चाहिँ के मजा आउँछ भन्दा, जब म एउटा गजल लेखिसक्छु र त्यो गजल लेखिसक्दा चाहिँ त्यो पढ्दा चाहिँ एउटा लयात्मक हुन्छ, त्यहाँ एउटा मजा आउँछ अनि त्यो ज्ञात्मक पनि हुन्छ, अर्थात् गाउन पनि सकिन्छ। जस्तै नेपालको एउटा चर्चित गीत होइन, नबिर्से तिमीलाई नपाएँ तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, यो चाहिँ एउटा गजल लेखिएको, पछि यसलाई गीतमा रूपान्तरण गरियो है। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, कति राम्रो छ। यो त गजल लेखिने होइन, अनि यसलाई लेख्दा चाहिँ एकदमै होस पुऱ्याएर लेख्नुपर्छ है, नियममा बाँधेर लेख्नुपर्छ। तर लेखिसकेर जब एउटा कम्प्लिट गजल भन्छ साह्रै मजा आउँछ। जस्तै मैले एउटा गजल लेखेको छु, सुनाउन सक्छु होला एकदम छ है। अब हामी दार्जिलिङमा बस्ने कथाकार, कवि, जो पनि हो साहित्यकारमा है, जातीय उन्मुक्तिको चाह र जातीय उन्मुक्तिको गन्ध त पाइन्छ। धेरै वर्षदेखि सङ्घर्षरत छौँ हामी एउटा सानो प्रान्तको निम्ति है, एउटा सानो आफ्नै जग्गाको निम्ति है। त्यसै मैले एउटा गजल लेखेको थिएँ है। कति छ पिर यो मनमा मलाई मात्र थाहा छ, यो माटो हाम्रो होइन भने हाम्रो माटो कहाँ छ। कति छ पिर यो मनमा मलाई मात्र थाहा छ, यो माटो हाम्रो होइन भने हाम्रो माटो कहाँ छ। विदेशी होइनौँ हामी यो देशको चाह छ, विदेशी होइनौँ हामी यो देशको चाह छ, यो देशलाई बचायो कसले तिमीलाई थाहा छ। यो देशलाई बचायो कसले तिमीलाई थाहा छ, यसरी
मेरो यो गजल है मैले यसरी लेखेको थिएँ र मजा आउँछ यो पढ्नु पनि यसलाई गाउनु सक्यो भने राम्रो कलाकारले एकदमै राम्रोसँग गाउन सक्छ त्यो कारणले गर्दा एउटा अहिले पनि म गजल लेख्छु समय समयमा मेरो सायद 15-16 गजल अहिले त्यसै थन्को लागिरहेको छन् भविष्यको दिनमा एउटा परिष्कृत गजल सङ्ग्रह म निकाल्छु भन्ने एउटा मेरो चाहना बनिरहेको छ तपाईँको एउटा सुन्यो कि जातीय भनेर उत्पत्त गोर्खाको जुन प्रकारको एउटा योगदान छ यसमा सरकारले यसलाई बुझ्नुपर्छ भने तपाईँले साङ्गीतिक तपाईँको छ है र यो नियन्त्रण जुन कुरा तपाईँले जुन विषय तपाईँले त्यहाँ राख्नु भएको छ है नियन्त्रणमा धेरै उतार चढावहरू है दुःख वेदनाहरू अब आफूले फिल गरिन्छ है त्यो पनि भएको छ र अहिले दार्जिलिङको पहाडको साहित्यको कुरा गर्नुपर्दाखेरि है साहित्यप्रति जुन प्रकारको युवाहरूको एउटा जुन किसिमको एउटा लगाउ अनि एकदमै कम्ती भएर गइरहेको छ नि के एकाध्य त्यसलाई रुचाएर त्यसलाई अघि बढाइरहेको छ है त्यस्तो अवस्थामा तपाईँले यो एउटा कृतिहरू निकालिनु भएको छ है ती युवाहरूको निम्ति तपाईँ प्रेरणा स्रोत भन्नु भएको छ तपाईँ ती युवाहरूलाई के भन्न चाहनुहुन्छ के सन्देश दिन चाहनुहुन्छ विशेष गरी दार्जिलिङका युवाहरूमा त्यस्तो उदासीनता त म देख्दिनँ है र अलिकति युवाहरू अहिले लेखनमा सक्रिय नै म देखिरहेको छु है कविता लेख्छन् गजल लेख्छन् है बिम्ब कविताहरू लेखिरहेका छन् है अनि रुबाईहरू रुबाई नयाँ एउटा उयो है रुबाईहरू लेखिरहेका छन् युग्मकहरू लेखिरहेका छन् अनि म के भन्न चाहन्छु भने वास्तवमा साहित्य सृजना गर्नु साहित्य पनि एउटा तपस्या हो है अध्ययन गरेर साहित्य लेख्नुपर्छ है र अध्ययनमा चाहिँ हामीले ध्यान दिनुपर्छ र अहिले विशेष कुरा म के आह्वान गर्न चाहन्छु भने हामी सुरु सुरुमा तपाईँ हामी है हामी टेलिफोनको जमाना जब टेबल फोन थियो है टेबल फोनको जमानादेखिको व्यक्तिहरू हौँ मानिसहरू हौँ है तर अहिले मोबाइलको पर्याप्त रूपमा मोबाइलको चलन छ र मोबाइलमा पनि खालि हामी फोनमा मात्र बोल्दैनौँ इन्टरनेट कनेक्सन गरेर अहिले त जान्छ र म यो युगलाई म विद्यार्थीहरूलाई पनि अध्यापन गराउँदा भन्छु यो त आधुनिक उत्तराधुनिक र अत्याधुनिक युग हो है अहिले हामी एउटा कोठामा बसेर सारा संसार डुबर्की मार्न सक्छौँ सारा संसार घुम्न सक्छौँ होइन त्यस्तो भइरहेको छ तर कस्तो भने यो समयमा चाहिँ अध्ययनतर्फ चाहिँ नानीहरू अहिलेको विद्यार्थीहरू अहिलेको युवाहरू चाहिँ धेरै कम अध्ययनमा लागेका छन् खालि इन्टरनेटमा त्यो इन्टरनेटको दुइटै पक्ष हुन्छ नकारात्मक र सकारात्मक बेसी जस्तो त नकारात्मकै देखिरहेको छ अनि म चाहिँ के भन्न चाहन्छु भने जुन प्रकारको हाम्रो यो दिमागी अवस्था छ नि यो दिमागी अवस्था एकदम ढिला भएर गएको छ है र हामीले अध्ययन गरेको चिज चाहिँ हामीले स्टोर चाहिँ यहाँ गर्छौँ नि दिमागमा गर्छौँ होइन तर हामीले फोनको मेमोरीमा चाहिँ स्टोर गऱ्यौँ भने त्यो चाहिँ भोलिको दिनमा ह्याङ भएर कोलाप्स हुनसक्छ तर दिमाग चाहिँ ह्याङ हुँदैन कहिले पनि ह्याङ हुँदैन दिमाग चाहिँ त्यसले गर्दा चाहिँ अध्ययन गरेर लेखे चाहिँ अवश्य पनि राम्रो राम्रो कृतिहरू हामी युवाहरूबाट पाउन सक्छौँ म यही आह्वान गर्छु कि अध्ययनमा चाहिँ बेसी ध्यान दिनुपर्छ र अध्ययन गरिसकेपछि सृजना आफै आफू आइहाल्ने कुरा तथा सुविधा आज हामीले निम्ताएका थियौँ मनोहर शर्मा जो एकजना नियत्रकार कवि कथाकार अनि पत्रकार हुनुहुन्छ अनि एकजना शिक्षक पनि हुनुहुन्छ उहाँ र आजको यस कार्यक्रममा उहाँले जुन प्रकारको समय दिनुभयो यसको निम्ति हामी दिन चाहन्छौँ र यसरी नै अन्य दिनहरूमा पनि हामी साहित्य संसार मञ्चमा अन्य साहित्यिकहरूलाई अन्य युवा साहित्यकारहरूलाई हामी यसरी निम्ताउनेछौँ भन्दै सम्पूर्ण दर्शकबाट म बिदा लिन चाहन्छु धन्यवाद